हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले जियोमेट्री भन्ने च्याप्टरको एङ्गल्स भन्ने टपिक पढिरहेको छौँ र एङ्गल्स भन्ने च्याप्टर है, जियोमेट्री भन्ने पोर्सनको एङ्गल्स भन्ने च्याप्टर। अनि यसमा चाहिँ मैले तपाईहरुलाई पेयर अफ एङ्गल्स पढाइरहेको थिएँ। योभन्दा अगाडि हामीले यसको एक्सरसाइज सल्भ गरिरहेको थियौँ। एक्सरसाइजको क्वेसन नम्बर 1 सकियो है। अब यहाँनिर क्वेसन नम्बर 2 मा चाहिँ हामीलाई फाइन्ड द साइज अफ अननोन एङ्गल्स भन्नेको छ है। यो प्रब्लम चाहिँ हामी सल्भ गर्छौँ। सुरु गरौँ क्वेसन नम्बर 2 को हेदेखि। फाइन्ड द साइजेस अफ अननोन एङ्गल्स। क्वेसन नम्बर ए मा हामीलाई दिएको छ यस्तो खालको छ है। अनि यहाँनिर यस्तो छ, यो x डिग्री, यो 120 डिग्री है। अब हामीलाई भ्यालु पत्ता लगाउनु पर्यो के को, x को। अननोन भनेको त यहाँ x छ नि त, अर्को त 120 भइहाल्यो। अब x को भ्यालु कसरी पत्ता लगाउने भन्दाखेरि यो के हो, यो एउटा स्ट्रेट लाइन हो है। यसलाई लिनियर पेयर भन्दा नि भयो यो दुईटालाई, अथवा सप्लिमेन्ट्री एङ्गल्स भन्दा पनि भयो, जे भन्दा पनि हुन्छ है। अब हामीले डाइरेक्ट के लेख्न सक्छौँ, हियर x डिग्री प्लस 120 डिग्री इज इक्वल्स टु 180 डिग्री लेख्न पाइन्छ। रिजन के हो त, सम अफ सप्लिमेन्ट्री और x भनेको कति आयो, 60 डिग्री हाम्रो एन्सर आयो। कस्तो सजिलो, एकैछिनमा निस्किन्छ है। ल अब अर्को प्रब्लम छ यहाँनिर, प्रब्लम नम्बर बी। एउटा स्ट्रेट लाइन छ, यतापट्टि फर्केको एउटा 65 डिग्रीको एङ्गल छ र यतापट्टि y डिग्रीको एङ्गल छ है। हामीलाई अब 65 त 65 भइहाल्यो, y को चाहिँ भ्यालु चाहियो। यसको लागि पनि हामीले त्यही भन्न सक्छौँ, हियर रिजन के हो, सम अफ सप्लिमेन्ट्री एङ्गल्स भनेर भन्न सकिन्छ है। और 180 डिग्री माइनस कति आयो, 61, 115 आयो है। 115 चाहिँ हाम्रो एङ्गल एन्सर आयो। ल अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर सी। यस्तो छ, अनि यो चाहिँ z डिग्री छ र यो चाहिँ 110 डिग्री छ। अब यसलाई हामीले के भन्छौँ त, हियर यहाँ चाहिँ के छ, z डिग्री भने पछाडि 180 डिग्री हुन्छ। यसलाई हामीले के भन्न सकिन्छ, सम अफ सप्लिमेन्ट्री एङ्गल्स भनेर भन्न सकिन्छ। यो चाहिँ किन भन्न सकियो भन्दा, यसलाई मैले यो अहिले त अब बाङ्गो छ होइन, यसरी सिधा बनाएको भए त हेर्नुहोस् त यो के रहेछ, एउटा स्ट्रेट लाइन नै रहेछ। स्ट्रेट लाइनमै त्यसरी नै पहिलाको जस्तै भयो होइन। हो त्यही भएर चाहिँ यसलाई हामीले के भनिएको हो त, सप्लिमेन्ट्री एङ्गल्स भनिएको हो। और यसलाई मैले के लेख्न पाएँ त, अब z इक्वल्स टु 180 डिग्री $70 डिग्री हाम्रो एन्सर भयो है। यो भइसके पछाडि अब क्वेसन नम्बर डी मा हेर्नुहोस्, यस्तो खालको एङ्गल छ, यसमा पनि त्यही हो। अब चाहिँ हामी यो लिनियर पेयर पनि भन्न पाइन्छ होइन। यसलाई लिनियर पेयर भनेर अब सुरु गरौँ है त। हियर
W डिग्री प्लस 36 डिग्री इजिकल्स टु 180 डिग्री भन्न पाइन्छ र यो चाहिँ किन भन्न पाइएको हो किनकि यो चाहिँ सम अफ लिनियर पेयर भनेर भन्न सकिन्छ or W डिग्री इक्वल्स टु 180 डिग्री माइनस 36 डिग्री यो भनेको के भयो 30 50 44 144 डिग्री चाहिँ हाम्रो एन्सर भयो है ल यो भइसके पछाडि अब DE नम्बर यसरी दिएको छ हामीलाई x + 20 डिग्री x डिग्री अब यहाँनेरको केसमा चाहिँ हामीलाई यो दुईटैको भ्यालु पत्ता लगाउनु पर्छ किनभनेदेखि x + 20 भनेको कति हो पनि थाहा छैन र x भनेको कति हो पनि थाहा छैन पहिला सुरुमा त हामीले अब x कै भ्यालु निस्किन्छ यहाँ यसलाई हामीले x + 20 डिग्री भन्यौं भने यो भनेको 180 डिग्री आउँछ र रिजन के हुन्छ सम अफ सप्लिमेन्ट्री एंगल्स भनेर लेख्ने or 2x भनेको के भयो -20 डिग्री यो भनेको 160 डिग्री भयो यता त 2x छ अब यो 2 लाई फेरि तलपट्टि क्रस मल्टिप्लिकेसन गरेर तल पठाइयो भने यो के हुन्छ x + 20 भनेको कति आयो 100 डिग्री आयो ल यस पछाडि अब F नम्बरमा के भनेको छ एउटा स्ट्रेट लाइन दिएको छ अनि यहाँनेर भनेको छ कि यो चाहिँ y हो रे यो चाहिँ 2y हो रे है यहाँनेर चाहिँ 180 डिग्री अब हामीले यसलाई के भन्न सकियो त एंगल्स है ल अब 60 डिग्री आयो एन्सर 60 डिग्री सकियो यही हो है ल एफ पछाडि अब जी नम्बरतिर जाम है त स्ट्रेट लाइन छ x डिग्री अब यसलाई चाहिँ हामीले कसरी लेख्नु पर्छ भन्दा यहाँनेर चाहिँ अलिकति फरक छ यो त एउटा स्ट्रेट लाइनमा भएको एंगलहरु भयो यो तीनटा है र स्ट्रेट लाइन भन्ने बित्तिकै त्यहाँनेर कुनै एउटा पोइन्ट राखियो जस्तै यो स्ट्रेट लाइन भयो यहाँ एउटा पोइन्ट छ भने यो पोइन्ट विथ रेस्पेक्ट टु दिस पोइन्ट यति एंगल भनेको 180 डिग्री हुन्छ भनेपछि एउटा स्ट्रेट लाइनको एंगल भनेको 180 डिग्री हुन्छ अब हामीले के भन्छौं र रिजन लेख्दाखेरि चाहिँ सम अफ एंगल्स इन स्ट्रेट लाइन भनेर लेख्नु होला ल यो भइसकेपछि भनेको कति आयो 30 डिग्री आयो भनेपछि के रहेछ त x भनेको 30 डिग्री रहेछ अब हामीलाई त चाहिएको त 3x र 2x पनि हो अनि 2x =
यो भयो। यहाँनिर हामीले 2y को भ्यालु निकालेनौँ है। ल अब यो भइसके पछाडि अर्को क्वेसन छ, क्वेसन नम्बर H मा। यस्तो खालको छ, यो x डिग्री, यो 2x डिग्री, यो x + 20 डिग्री है। अब यसमा पनि हामीले भन्ने त्यही हो, x प्लस भनेको 180 डिग्री हुन्छ भनेर भन्छौँ र रिजन लेख्दाखेरि चाहिँ सम अफ के छ, यो सम अफ एंगल्स इन स्ट्रेट लाइन or ल 4x भनेको कति आयो 160 और x भनेको 160 डिवाइड बाई 4 भयो। यो भनेको के हुन्छ त 40 डिग्री, x को भ्यालु आयो 40 डिग्री। त्यसो भए x + 20 डिग्री भनेको कति होला, यो होला। अनि त्यस पछाडि 2x कि 3x 2x सकियो है। ल यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ, क्वेसन नम्बर I। क्वेसन नम्बर I मा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि यहाँनिर एउटा फिगर छ, यस्तो छ। यो छ है। अब यसमा हामीले के भन्ने भयौँ, हियर र यसको रिजन चाहिँ के हुन्छ, सम अफ एंगल्स इन स्ट्रेट लाइन। और एउटा दुईटा तीनटा 3y + 30 डिग्री। $150 डिग्री आयो और y को भ्यालु कति आउला त 150 डिग्री बाई 3 आउला भनेको कति भयो 50 भयो। y को भ्यालु 50 भयो भनेदेखि y + 5 भनेको कति होला 50 डिग्री + 5 होला भनेको 55 डिग्री। अनि त्यस पछाडि y + 25 भनेको कति होला = 75 डिग्री होला हैन। ल यो प्रब्लम पनि भयो। अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ है त। नेक्स्ट क्वेसन कति छ, क्वेसन नम्बर जे नम्बरमा चाहिँ के छ भन्दाखेरि जे नम्बर है, भर्टिकल्ली अपोजिट एंगलको कुरा रहेछ जेमा चाहिँ। अब यसलाई हामीले कसरी देखाउँछौँ त, भर्टिकल्ली अपोजिट भन्ने बित्तिकै भर्टिकल्ली अपोजिट एंगलहरु त इक्वल हुन्छ भने पछाडि हियर x डिग्री भनेको 95 डिग्री भयो सिधै। कसरी, भर्टिकल्ली अपोजिट एंगल्स आर इक्वल
यो भइसकेपछि अर्को के भन्न सकियो अब हामीले यतिलाई हेर्यौं भने यति भागलाई हेर्यौं भने यसमा के भन्न सकिन्छ त x डिग्री प्लस y डिग्री भनेको 180 डिग्री हुन्छ भनेर भन्न सकिन्छ रिजन के हो त सप्लिमेन्ट्री एंगल्स $180 डिग्री माइनस 95 डिग्री कति भयो 85 डिग्री y को भ्यालु आयो 85 डिग्री देन z भनेको के भयो y नै भयो इज इक्वल्स टु र यसको रिजन के थियो भर्टिकली अपोजिट एंगल्स आर इक्वल यसै कारणले हो है ल यो भइसकेपछि अब अर्को क्वेशन छ क्वेशन नम्बर जे के नम्बर केमा पनि यस्तै खालको कुरा छ अब हामीले यो एंगल र यो एंगललाई के भन्न सकिन्छ भर्टिकली अपोजिट एंगल भन्न सकिन्छ त्यही भएर सुरुमै हामीले के लेख्न पाइयो z डिग्री भनेको 150 डिग्री हुन्छ भनेर भन्न पाइयो किनकि भर्टिकली अपोजिट एंगल्स आर इक्वल यो भनिसकेपछि अर्को चाहिँ हामीले यदि यतिलाई हेर्यौं भने यहाँनेर के देख्न सकिन्छ त sum of supplementary angles इस कारणले है or x is equals to 180 degree minus 150 degree is equals to 30 degree अब यो 30 हो भने त यो पनि 30 होला भनेपछि हामीले के भन्न सकियो x y degree equals to x degree रिजन के थियो L नंबर यो भनेको a भयो यो भनेको x भयो यो भनेको y भयो यो भनेको 3a भयो है अब तपाईहरुले यदि यति भागलाई हेर्नु भयो भने के देख्न सकिन्छ त यतिबाट हेर्दाखेरि a डिग्री प्लस 3a डिग्री भनेको चाहिँ 180 डिग्री जस्तो देखिन्छ रिजन के थियो किनकि यिनीहरु सप्लिमेन्ट्री एंगल्सहरु हुन् है सम अफ सप्लिमेन्ट्री एंगल्स ल यो भइसकेपछि और a is equals to कति भयो a plus a सरी यहाँ त 3a हो है त्यो Now x equals to a reason के थियो vertically opposite angles are equal x भनेको कति आयो a भनेको 45 डिग्री भनेपछि x को भ्यालु आयो 45 डिग्री अब हामीले अर्को 3a को भ्यालु निकाल्न सकिन्छ 3a को भ्यालु भनेको के भयो त 3 times 45 degree equals to 135 degree अनि यो भइसकेपछि अर्को हामीले के निकाल्न सक्यौ y equals to 3a रिजन के थियो ल सक्यो है अब यसपछि क्वेशन नम्बर m मा हेर्नुहोस् यो छ ल यो छ है अब यसमा चाहिँ
पहिला सुरुमा हामीलाई यो भनेको p डिग्री p + 10 डिग्री y डिग्री p + 20 डिग्री z डिग्री र x डिग्री छ है। अब यहाँनिर के देखिन्छ भन्दा यहाँनिर चाहिँ यो तीनटा स्ट्रेट लाइनहरुले एकअर्कालाई काटेको छ। सो यहाँनिर यो र यो भर्टिकल्ली अपोजिट एंगल, यो र यो भर्टिकल्ली अपोजिट र यो चाहिँ भर्टिकल्ली अपोजिट जस्तो देखिन्छ। र हामीले सुरुमा यति तीनटालाई हेर्यौं भने यतापट्टिको भागलाई हेरियो भने के देख्न सकिन्छ त p डिग्री + p + 10 डिग्री रिजन के थियो सम अफ स्ट्रेट लाइन्स, सम अफ एंगल्स इन स्ट्रेट लाइन्स। और 3p = 180 डिग्री - 30 डिग्री भनेको कति आयो 150 डिग्री। ल यो हाम्रो आन्सर भयो है। यो भइसकेपछि अब नेक्स्ट क्वेशन नम्बर के अरे नेक्स्ट अर्को वाला अननोन एंगल। अर्को भनेको p को भ्यालु त हामीले कसरी निकाल्ने भयौं /3 गरेर = 50 डिग्री। यो आयो p को भ्यालु। त्यसपछि p + 20 डिग्री भनेको कति होला p + 10 डिग्री भनेको कति होला अब हामीले z = अनि z पछाडी x = यसको पनि रिजन त्यही हो भर्टिकल्ली अपोजिट एंगल्स इक्वल। अनि त्यसैगरी यसलाई मैले के भन्न सके p + 10 भनेको कति होला 60 डिग्री + 10 डिग्री होला भनेको 70 डिग्री। अनि अर्को z भइसक्यो y। यसको पनि रिजन त्यही नै हो है भर्टिकल्ली अपोजिट एंगलहरु इक्वल हुन्छ त्यही भएर भनेर लेख्नु होला। अनि यो भइसकेपछि अब हामीले सबैको निकाल्यौं। यस पछाडी हामीलाई क्वेशन नम्बर n मा हेर्नुहोस् त के सोधेको छ। क्वेशन नम्बर n मा चाहिँ यहाँनिर ट्रायंगल जस्तो छ है। $128 डिग्री अब हेर्नुस् है सुरुमा चाहिँ हामीले y को भ्यालु निकाल्न सक्छौं किनकि यो दुईटा के छ भर्टिकल्ली अपोजिट छ। y = के भन्न सके त मैले ल यो भयो है। यो भइसकेपछि अर्को क्वेशन अर्को चाहिँ x को भ्यालु पत्ता लगाउनु पर्ने छ है। यतिमा हेर्यो भने के देख्न सकिन्छ x + 40 डिग्री भनेको 180 डिग्री हो भन्न सकिन्छ सम अफ लिनियर पेयर। और -40 डिग्री भनेको आयो कति 140 डिग्री। ल यो भइसकेपछि अर्को चाहिँ यहाँनिर z को भ्यालु निकाल्नु पर्ने z = 100 z + 128 = 180 डिग्री र यसको रिजन पनि यही नै हो है। ल यो हाम्रो आन्सर भयो है। यो भइसकेपछि z को भ्यालु पनि निस्क्यो के अरे y को भ्यालु निस्क्यो z को निस्क्यो। ल z त सधैं z को त सुरुमै निकालेको होला यो चाहिँ z हो त्यसो भए
ल यो भयो। यो भइसके पछाडि क्वेसन नम्बर ओ नम्बरमा चाहिँ यहाँनिर अलिकति अर्कै खालको डायग्राम छ। ल अब हामीले यहाँनिर सुरुको माथिको यतिबाट हेऱ्यौँ भने के देख्न सकिन्छ, x + 2x + 3x = 180 डिग्री भनेर लेख्न सकिन्छ। सम अफ एङ्गल्स इन स्ट्रेट लाइन्स। ल यो भइसके पछाडि अब हामीले के लेख्न सकिन्छ त, 6x = 180 डिग्री भनेर लेख्न सकिन्छ है। 6x = 30 डिग्री आयो x को भ्याल्यु। अब 2x डिग्री भनेको 2 × 30 डिग्री होला, 3x भनेको 3 × 30 डिग्री होला। ल यो भयो है। यो भइसके पछाडि अब हामीलाई अरू भ्यालु के चाहियो, a, 2b यस्तै छ है। अब हामीले नेक्स्टको लागि चाहिँ कति हेरौँ भन्दाखेरि 280b। ल यहाँनिर अलिकति मिलाउनु पर्नेछ है फिगरलाई। यस्तो खालको छ यो 2x चाहिँ खासमा यो लाइन चाहिँ स्ट्रेट लाइन हो है। अब यसको पनि मैले तपाईहरुलाई यदि तीनटा देखाएँ भने के लेख्न सके त, also 2x degree plus b plus 2b degree equals to 180 degree, or 2x भनेको 260 नै भइहाल्यो है। थ्री बी भनेको 180 डिग्री माइनस 60 डिग्री इज इक्वल्स टु 120 डिग्री, or b भनेको कति आयो 120 डिग्री बाई 3 भनेको आयो 40 डिग्री है। ल यो भइसके पछाडि अब हामीले 2b निकाल्नु पर्यो भने 2 टाइम्स b गर्न सकिन्छ, 2 टाइम्स 40। ल अब फेरि हामी जाउँ यतिमा। यहाँ चाहिँ हामीले के भन्न सकिन्छ, b डिग्री प्लस 2b डिग्री प्लस a डिग्री इक्वल्स टु 180 डिग्री, और b भने पछाडि 40 डिग्री प्लस 80 डिग्री प्लस a इज इक्वल्स टु 180 डिग्री, और ल ए भनेको कति आयो 120 घटाउँदा 60 डिग्री आयो। ल सकियो है। अब हामी जान्छौँ क्वेसन नम्बर पी मा। पी को क्वेसन पनि ठ्याक्कै यस्तै हो है। ल पी नम्बरमा चाहिँ के भनेको छ, एउटा स्ट्रेट लाइन छ। कहिले पनि यदि त्यो स्ट्रेट लाइन छैन भने त्यहाँनिर फर्म भएको एङ्गलहरू के हुँदैन, भर्टिकल्ली अपोजिट चाहिँ हुँदैन है। स्ट्रेट लाइन इन्टरसेक्ट भएकै हुनुपर्छ है भर्टिकल्ली अपोजिट हुनको लागि चाहिँ। ल फर्स्टमा चाहिँ हामीले के हेरौँ भन्दाखेरि यहाँनिर यतिलाई हेर्न सकियो भने यसबाट हामीले x को भ्यालु निकाल्न सजिलै सकिन्छ। हेर्नुस् है,
अब x को भ्यालु कति निक्लियो x इक्वल्स टु 120 डिग्री बाई 3 भनेको 40 डिग्री x को भ्यालु 40 आउने बित्तिकै हामीले x + 25 डिग्रीलाई कति भन्न सकियो 40 + 25 इज इक्वल्स टु 65 डिग्री x + 35 डिग्री भनेको 65 मा 10 75 डिग्री ल यो भयो है यो भइसके पछाडि अब x इज इक्वल्स टु p भन्ने कुरा छ यहाँनिर यो चाहिँ कसरी आएको हो भन्दाखेरि x र p चाहिँ भर्टिकल्ली अपोजिट छ त्यही भएर है p इज इक्वल्स टु x डिग्री इक्वल्स टु 40 डिग्री यो भइसके पछाडि अर्को हामीलाई अब यतिको हेरौँ यतापट्टि के छ त 3q + q + p इज इक्वल्स टु 180 डिग्री रिजन लेख्दाखेरि सम अफ एङ्गल्स इन स्ट्रेट लाइन लेख्नु होला और 4p + p को भ्यालु कति आयो 40 डिग्री प्लस 180 डिग्री और 4p इज इक्वल्स टु कति भयो यो भनेको कति भयो 140 डिग्री और p को भ्यालु कति आयो 140 डिग्री बाई 4 35 डिग्री चाहिँ हाम्रो एन्सर आयो है ल यो पनि भयो अब हामीलाई 3q को भ्यालु चाहियो pq को भ्यालु चाहियो होला यो q नै हो यो q रहेछ है ल q भनेको कति आयो ल 3q भनेको 3 × 35 डिग्री इज इक्वल्स टु 105 डिग्री चाहिँ हाम्रो एन्सर भयो है ल आज हामी यति नै गर्छौँ योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी यहाँनिरबाट बाँकी रहेको प्रब्लमहरू सल्भ गरौँला त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला थ्याङ्क यू